हाम्रो पार्टीको दृष्टिकोण विचार नीति र सङ्घर्षका कार्यक्रमलाई सम्बन्धित प्रदेश कमिटीको आयोजनामा जिल्ला जिल्लामा जिल्ला स्तरीय विरोध प्रदर्शन तथा सभाहरूको आयोजना गर्ने सबै जिल्ला कमिटीहरूले यो फागुन 5 देखि 12 गतेसम्म आफ्नो आफ्नो जिल्ला सदरमुकाम अथवा अनुकूल ठाउँमा जिल्ला कमिटीहरूले यो कार्यक्रम आयोजना गर्नेछन्। फागुनको 5 देखि 12 गतेसम्म 77 फागुन 6 गते प्रतिगमन महँगी र भ्रष्टाचारको विरोधमा टुँडी खेल वरिपरि काठमाडौँको जुन टुँडी खेल छ टुँडी खेल वरिपरि मानव साङ्लो मानव चेन साङ्लोको विरोध कार्यक्रम गरिनेछ र यसको समय अपराह्न 4 बजेदेखि 5 बजेसम्म 1 घन्टाको मानव साङ्लो हुनेछ यो फागुन 6 गते। त्यस्तै फागुन 7 गते देशव्यापी रूपमा सबै पालिकाका वडासम्म पनि वडा स्तरमा हाम्रो विरोध कार्यक्रम हुनेछ सबै पालिकाका वडा तहसम्म फागुन 7 गते एकै दिन विरोध प्रदर्शनहरू हुनेछन्। फागुन 7 देखि 15 गतेसम्म प्रतिगमन विरुद्ध संविधान र लोकतन्त्रको पक्षमा सार्वजनिक स्थलहरूमा हस्ताक्षर सङ्कलन कार्यक्रम हुनेछन्। प्रत्येक वडामा हाम्रा वडा कमिटीहरूले त्यो हस्ताक्षर सङ्कलन गर्नेछन्। त्यस्तै जनवर्गीय सङ्गठन पेसागत सङ्गठन बुद्धिजीवीहरूका सङ्गठनले पनि हस्ताक्षर अभियान चलाउनु हुनेछ यो फागुन 7 गतेदेखि 15 गतेसम्म। त्यस्तै फागुन 8 गते काठमाडौँमा प्रतिगमन विरुद्ध वृहत अन्तर्क्रिया कार्यक्रम आयोजना हुनेछ। यो अन्तर्क्रिया कार्यक्रम हाम्रो पार्टीसँग सम्बद्ध बुद्धिजीवी सङ्गठन पेसागत सङ्गठनहरूको आयोजनामा हुनेछ र यसमा अहिले आन्दोलनमा रहेका सबै राजनीतिक दल नागरिक समाज र विभिन्न बौद्धिक समुदायका व्यक्तिहरूको प्रतिनिधित्व र उहाँहरू वक्ताको रूपमा त्यसमा उपस्थित हुनुहुनेछ काठमाडौँमा फागुन 8 गते। त्यस्तै फागुन 9 गते प्रतिगमन र महिला हिंसा एवं हत्या एवं बलात्कारका विरुद्ध देशव्यापी महिलाहरूको विरोध कार्यक्रम हुनेछ। काठमाडौँमा हामी यो उपत्यका स्तरको आयोजना गर्नेछौँ भने काठमाडौँ बाहिर पनि सबै जिल्लामा पछिल्ला दिनमा जसरी महिलाहरूमाथि हत्या हिंसा बढिरहेको छ बलात्कारका घटनाहरू घटिरहेका छन् राज्य संयन्त्र त्यसप्रति संवेदनशील देखिँदैन त्यसमा चाहिँ संलग्न व्यक्तिहरूलाई पहिचान गर्ने कारवाही गर्ने क्रममा राज्य संयन्त्रको चाहिँ उदासीनता देखिन्छ अलमल देखिन्छ त्यसका विरुद्धमा महिला हत्या हिंसाका विरुद्धमा 9 गते फागुन काठमाडौँ उपत्यका र सबै जिल्लाहरूमा महिलाहरूको विरोध प्रदर्शन हुनेछ। फागुन 10 गते काठमाडौँ उपत्यका र प्रत्येक जिल्लामा दलित मोर्चाको तर्फबाट विरोध कार्यक्रमहरू आयोजना गरिनेछ। फागुन 11 गते मधेसी आदिवासी जनजाति महिला मुस्लिम थारू पिछडिएको क्षेत्र लगायतका उत्पीडित समुदायको सांस्कृतिक पहिचानसहितको विरोध कार्यक्रम आयोजना हुनेछ फागुन 11 गते। फागुन 12 गते चितौन र फागुन 21 गते दाङमा ठुलो जनप्रदर्शन विरोध प्रदर्शन हुनेछ भने जनकपुर र नेपालगञ्जमा पनि ठुला जनप्रदर्शनहरू आयोजना हुनेछन् र त्यसको मिति हामी छिटै तोक्नेछौँ नेपालगञ्ज जनकपुरको तर फागुन 21 गते दाङमा र फागुन 12 गते चितौनमा विरोध प्रदर्शनको मिति आजै हामीले घोषणा गरेका छौँ। सङ्घीय राजधानी र प्रदेशका राजधानीहरूमा सम्बन्धित पार्टी कमिटी र जनवर्गीय एवं मोर्चा सङ्गठनको तर्फबाट सङ्घर्षका अन्य विभिन्न सृजनात्मक खालका कार्यक्रमहरू निरन्तर अगाडि बढ्नेछन्। फागुन 14 गते काठमाडौँमा वृहत युवा र्यालीको आयोजना हुनेछ युवाहरूको र्याली हुनेछ र फागुन 15 गते किसान सुकुम्बासी मोर्चाको आयोजनामा काठमाडौँमा विरोध प्रदर्शनको कार्यक्रम हुनेछ। यसरी अहिले हामीले दैनिक जसो फागुन 15 गतेसम्मका र फागुन 12 गते चितौनमा ठुलो विरोध प्रदर्शन जहाँ हाम्रो पार्टी अध्यक्षहरूले सम्बोधन गर्ने कार्यक्रम हुनेछ त्यस्तै फागुन 21 गते दाङमा पनि ठुलो विरोध प्रदर्शन हुनेछ र जनकपुर र नेपालगञ्जको मिति पनि हामी छिटै घोषणा गर्नेछौँ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले केन्द्रीय सङ्घर्ष समितिको तर्फबाट सञ्चालित गरेका सङ्घर्ष र आन्दोलनको लक्ष्य र उद्देश्य स्पष्ट छन्। यहाँ केही मुद्दाहरू मात्रै यहाँहरूलाई हामीले फेरि एकपल्ट स्मरण गर्न चाहन्छौँ। 1 प्रतिनिधि सभा विघटनको असंवैधानिक निरङ्कुश एवं प्रतिगामी कदमलाई खारेज गरी प्रतिनिधि सभा सुचारू गर्न र वर्तमान निरङ्कुश सरकारद्वारा गलत दिशामा धकिलेको संविधानलाई पुनः सही ठाउँमा ल्याउन। 2 अलोकतान्त्रिक ढङ्गले जारी गरेको अध्यादेश मार्फत
संवैधानिक परिषद को अवैधानिक बैठक बाट नियुक्त सिफारिश गरी संसदीय सुनवाई को अनिवार्य संवैधानिक प्रावधान को ठाडो उल्लंघन गर्दै असंवैधानिक र गैरकानूनी रूप में गई संवैधानिक अंग का पदाधिकारी एवं सदस्य को नियुक्ति खारेज कर संविधान एवं कानून को कार्यान्वयन को स्थिति में ल्याउन। तीन, वर्तमान सरकार आफैले प्रतिनिधि सभा विघटन को घोषणा गरि सकेपछि स्वत कामचलाउ सरकार में परिणत भइसकेको अवस्था में त्यस विपरीत चालिएका अवैधानिक सरकार यसले गरेका अवैधानिक नियुक्ति निर्णय एवं दमनकारी क्रियाकलापहरूलाई खारेज एवं अन्त्य गर्न। चार, राष्ट्रपति संविधान प्रदत्त भूमिकाबाट विचलित भई निरंकुश प्रतिगामी सरकार र सरकारी गुटको सहयोगी जस्तो भूमिकामा देखिएकाले संवैधानिक राष्ट्रपति को गरिमा र ओजलाई कायम राख्ने वातावरण बनाउन। पाँच, संवैधानिक अंग र तिनका पदाधिकारीहरूलाई सरकार र सरकारी गुटले सेटिङको प्रचार सहित अपमान र अवमूल्यन गर्दै निरन्तर दबाब एवं धम्की दिने कार्य गरेको परिप्रेक्ष्यमा संवैधानिक अंगहरूले सेटिङको प्रचारलाई गलत पुष्टि गर्ने गरी संविधान एवं कानूनको आधारमा स्वतन्त्र एवं निष्पक्ष ढंगले काम गर्न पाउने वातावरण सुनिश्चित गर्न र संवैधानिक अंग एवं पदाधिकारीहरूको रक्षा गर्न। छ, अन्तत प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम हुँदै संघीय लोकतान्त्रिक गणतन्त्र सहितको ऐतिहासिक राजनीतिक परिवर्तन संविधान एवं लोकतन्त्रलाई समग्रतामा उल्ट्याई निरंकुश तन्त्र लाद्ने प्रतिगामी षड्यन्त्रलाई पूर्ण रूपमा असफल पारी संविधान एवं लोकतन्त्रको रक्षा गर्न र संविधानको प्रभावकारी कार्यान्वयन गर्दै सामाजिक न्याय सहितको समृद्ध नेपाल बनाउन समाजवादको आधार तयार गर्न र समाजवाद निर्माणको दिशामा अघि बढ्नु नै हाम्रो सङ्घर्षका आजका मुख्य उद्देश्यहरू हुन्। Thank you.